जय नेपाल सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, नजिकै गरेको नेपालीहरूको महान चाड शुभ विजया दशमीको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आज हामी 66 औं प्रहरी दिवसको अवसरमा तयार पारिएको COVID-19 को चुनौती, यसको नियन्त्रणमा नेपाल प्रहरीको भूमिका र सम्बन्धित सरकारवाला निकायको अपेक्षा सम्बन्धी परिसंवाद लिएर उपस्थित भएका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। चन्द्रागिरी नगरपालिका 2 स्थित नागढुङ्गाबाट स्रोत नखुलेको नगद 95 लाख रुपैयाँ सहित 2 जनालाई प्रहरीले असोज 8 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारत मुम्बई महाराष्ट्र प्रदेश साङ्ली थानाका सागरमाली र कृष्ण अढाडे रहेका छन्। महानगरीय प्रहरी प्रभाग नागढुङ्गाबाट खटिएको प्रहरीले चेक जाँच गर्ने क्रममा उनीहरूको साथबाट उक्त स्रोत नखुलेको 95 लाख रुपैयाँ फेला पारी उनीहरूलाई पक्राउ गरेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। लागू औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको प्रहरी टोलीले लागू औषध चरेस र चरेस लुकाउन प्रयोग गरिने ह्यान्डिक्राफ्टका सामानहरू सहित 9 जनालाई पक्राउ गरी असोज 5 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा म्याग्दी मङ्गला गाउँपालिका 3 का श्याम प्रसाद रोक्का, वीरबहादुर रोक्का मगर र दिलबहादुर रोक्का, धादिङ गङ्गा जमुना गाउँपालिका 4 का अनिल बहादुर घले र सुन बहादुर गुरुङ, धादिङ खनियाबास गाउँपालिका 5 का याङ्की भन्ने जित बहादुर तामाङ, रमाइला भन्ने कृष्ण बहादुर तामाङ, नुवाकोट बिदोर नगरपालिका 13 का सेसे भन्ने उर्पा तामाङ र सोही नगरपालिका 9 का वीर बहादुर तामाङ रहेका छन्। उनीहरूले लागू औषध चरेस विभिन्न देशहरूमा निर्यात गर्ने र विदेश जाने व्यक्तिहरूका लागि विभिन्न तालिम सम्बन्धी नक्कली प्रमाणपत्रहरू बनाई बिक्री वितरण समेत गर्ने गरेको अनुसन्धानबाट खुल्न आएको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको लागू औषध नियन्त्रण ब्युरो कोटेश्वरले जनाएको छ। यसै गरी महानगरीय अपराध महाशाखाबाट खटिएको प्रहरी टोलीले अवैध रूपमा करिब 25 लाख रुपैयाँ मूल्य बराबरका पटाका र आतिशबाजी जन्य पदार्थको भण्डारण गर्ने कार्यमा संलग्न रहेको अभियोगमा काठमाडौँ गोठाटारबाट 1 जनालाई पक्राउ गरी असोज 17 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा सर्लाही रामनगर गाउँपालिका 1 का कामेश्वर प्रसाद यादव रहेका छन्। विभिन्न मितिमा उपत्यका बाहिरबाट गैरकानुनी रूपमा पटाका, भुइँचम्पा लगायतका आतिशबाजी जन्य विस्फोटक पदार्थहरू विजयादशमी र दीपावलीलाई लक्षित गरी भण्डारण गरेको अवस्थामा फेला पारी उनलाई पक्राउ गरेको थियो। यसै गरी महानगरीय प्रहरी परिसर काठमाडौँद्वारा विशेष अभियान सञ्चालन गरी सवारी साधनमा पाकेटमारी तथा चोरी गर्ने 207 जना व्यक्ति पक्राउ गरी असोज 18 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिएको छ। 2-2 जनाको समूह बनाई सार्वजनिक बस, सपिङ मल र मुख्य बजारहरूमा पैसा बोकेका यात्रु तथा व्यक्तिहरू पत्ता लगाई ठेलम ठेलको अवस्था बनाई मौका छोपी यात्रुहरूको पकेट तथा झोलाबाट नगद, मोबाइल र सुन चाँदी पाकेटमारी र चोरी गर्ने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। दसैँ, तिहार, छठ, नेपाल सम्बत जस्ता चाडपर्वमा सुरक्षा व्यवस्था मजबुत बनाई जनजीवन सामान्य तुल्याउने उद्देश्यले महानगरीय प्रहरी परिसर काठमाडौँले भदौ 25 गतेदेखि असोज 15 गतेसम्म यातायात व्यवसायीहरूसँग सहकार्य गरी सादा पोसाकका प्रहरी कर्मचारीहरूलाई उपत्यकाको सार्वजनिक सवारी तथा बजारहरूमा परिचालन गरिएको थियो। पर्सा वीरगञ्ज महानगरपालिका 15 बस पार्कबाट नियन्त्रित लागू औषध नाइट्राभेट ट्याब्लेट 1470 पिससहित 2 जनालाई असोज 8 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा वीरगञ्ज महानगरपालिका 17 का विनोद दास हरिजन र सुनिल शाह रहेका छन्।
लागू औषध नियन्त्रण ब्युरो तथा प्रहरी चौकी बसपार्कबाट खटिएको संयुक्त टोलीले ना 35/40/48 नम्बरको मोटरसाइकल चेक जाँच गर्ने क्रममा उक्त लागू औषध सहित उनीहरूलाई पक्राउ गरेको थियो। अबको पालो विभागीय गतिविधि। नेपाली सैनिक वार कलेज नगरकोटमा हायर कमान्ड एन्ड म्यानेजमेन्ट कोर्स सिसम 10 का तालिमरत महासेनानी 31 जना र प्रमुख सेनानी 4 जना गरी 35 जना अधिकृतहरूबाट प्रहरी प्रधान कार्यालयको असोज 13 गते अवलोकन भ्रमण सम्पन्न भएको छ। भ्रमणको क्रममा प्रहरी प्रधान कार्यालय स्थित कमान्ड सेन्टर, केन्द्रीय पोलिग्राफ शाखा, डाटा सेन्टर, केन्द्रीय फोरेन्सिक ल्याब, केन्द्रीय हेल्थ डेस्क र संग्रहालय समेतको अवलोकन गर्नुभएको थियो। अवलोकन पश्चात आयोजित कार्यक्रममा प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले भ्रमणको क्रममा तालिमरत अधिकृतहरूले नेपाल प्रहरी संगठनको इतिहास एवं कार्य प्रकृति सम्बन्धी यथेष्ट जानकारी हासिल गरेको विश्वास व्यक्त गर्नुहुँदै समाजमा शान्ति सुरक्षा स्थापना गर्न तथा अपराध अनुसन्धान एवं नियन्त्रण प्रहरीको प्रमुख दायित्व रहेको बताउनु भएको थियो। शान्ति सुरक्षा भनेको क्वाइटनेस हुन्थ्यो, शान्त भयो, बेलुकी 7 बजे निश्चिन्त सुत्न सकियो भने चाहिँ त्यो शान्ति सुरक्षा हुन्थ्यो। अहिले चाहिँ ठमेलमा 24 घन्टा रेस्टुरेन्ट चल्न दिन सकियो भने त्यसलाई शान्ति सुरक्षा मानिँदो रहेछ। त्यसकारण शान्ति सुरक्षाको अर्थ पनि परिस्थितिजन्य, समयजन्य र स्थान विशेषजन्य हुँदो रहेछ। यो कुरो हामी कतिपय प्रसङ्गमा बुझ्दैनौँ। त्यसको निम्ति हामीले इन्टरभेन गर्नुपर्ने ठाउँ ट्राङ्गल होइन, फ्यामिली हुनसक्छ, स्कुल हुनसक्छ अथवा कम्युनिटी हुनसक्छ। त्यसै भएर हामी अहिले कम्युनिटी पुलिस पार्टनरसिपका थुप्रो प्रोग्रामहरू लिएर गइरहेको स्थिति हो। कार्यक्रममा नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक बसन्त बहादुर कुँवरले भ्रमण टोलीको स्वागत गर्नुहुँदै भ्रमण कार्यक्रम सम्बन्धी जानकारी गराउनु भएको थियो। यसै गरी नेपाली सैनिक वार कलेज नगरकोटमा तालिमरत अल आर्म्स कमान्ड एन्ड स्टाफ कोर्स सिस्टम 3 का 50 जना अधिकृतहरूबाट पनि असोज 6 गते प्रहरी प्रधान कार्यालयको अवलोकन भ्रमण सम्पन्न भएको थियो। 66 औं प्रहरी दिवस 2078 को अवसरमा महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाहपथमा असोज 7 गते आयोजित स्वास्थ्य परीक्षण कार्यक्रममा 203 जनाको स्वास्थ्य परीक्षण गरिएको छ। नेपाल प्रहरी श्रीमती सङ्घ भ्रिकुटी मण्डप र नेपाल प्रहरी अस्पताल महाराजगञ्जको संयुक्त आयोजनामा महिलाको पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ, बालबालिका सम्बन्धी रोगहरू र ट्राफिक प्रहरी कर्मचारीहरूको छातीको रोग सम्बन्धी स्वास्थ्य परीक्षण कार्यक्रम अन्तर्गत उक्त परीक्षण गरिएको थियो। यसै गरी 66 औं प्रहरी दिवस 2078 को अवसरमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा असोज 11 गते मृगौला रोगको आधारभूत जाँच कार्यक्रममा कुल 826 जनाको मृगौला जाँच समेत गरिएको थियो। यसै गरी 66 औं प्रहरी दिवस 2078 को अवसरमा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको आयोजनामा गण्डकी प्रदेश प्रहरी अस्पताल पोखरा र नेपाल प्रहरी श्रीमती सङ्घ पोखराको संयोजनमा पोखरा महानगरपालिका 14 स्थित रहेको वात्स्यायन वृद्धाश्रमका 14 जना वृद्ध वृद्धाहरूको स्वास्थ्य परीक्षण एवं खाद्यान्न वितरण कार्यक्रम असोज 19 गते समापन भएको थियो। 66 औं प्रहरी दिवसको अवसरमा प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीको प्रमुख आतिथ्यमा असोज 17 गते वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। महानगरीय सशस्त्र प्रहरीगण नम्बर 2 महाराजगञ्ज परिसरमा प्रहरी महानिरीक्षक थापा छेत्रीका साथै प्रहरी अतिरिक्त महानिरीक्षकहरू, प्रहरी नायब महानिरीक्षकहरू लगायत प्रहरी अधिकृत तथा जवानहरू समेतले प्रहरी दिवसको अवसरमा एक प्रहरी एक बिरुवा कार्यक्रम अन्तर्गत वृक्षारोपण गर्नुभएको हो। महानगरीय प्रहरी कार्यालय रानी पोखरीको आयोजनामा सम्पन्न उक्त कार्यक्रममा एभोकाडो, सुन्तला, कागती, अम्बा, तेजपत्ता, भोगटे, लप्सी र सिरिस लगायत विभिन्न जातका 71 वटा बिरुवाहरू रोपिएको थियो। यसै गरी प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले 66 औं प्रहरी दिवस 2078 को अवसरमा काठमाडौँ गौशाला चोकमा असोज 17 गते मास्क वितरण गर्नुभएको छ।
प्रहरी दिवसको अवसरमा तपाईको मास्क खोई कार्यक्रम अन्तर्गत उक्त चोकमा स्थानीयवासी सवारी साधन तथा पैदल ओहोर दोहोर गर्ने महानुभावहरूलाई प्रहरी महानिरीक्षक थापा छेत्रीको साथै उपस्थित वरिष्ठ प्रहरी अधिकृतहरूले मास्क तथा जनचेतनामूलक पर्चा वितरण गर्नुभएको हो। उक्त अवसरमा प्रहरी महानिरीक्षक थापा छेत्रीले मास्क वितरण गर्नुहुँदै प्रहरीको हरेक काम कारवाहीमा आम नागरिकको उपस्थिति नेपाल प्रहरीलाई प्रेरणादायी स्रोतको रूपमा रहेको बताउनु भएको थियो। साथै सोही कार्यक्रम अन्तर्गत प्रहरी अतिरिक्त महानिरीक्षक हरिबहादुर पालले काठमाडौँ सुन्धारा, प्रहरी अतिरिक्त महानिरीक्षक नीरज बहादुर शाहीले काठमाडौँ बालाजु माछा पोखरी चोक, प्रहरी अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेलले काठमाडौँ कलङ्की चोक, प्रहरी अतिरिक्त महानिरीक्षक सहकुल बहादुर थापाले काठमाडौँ कोटेश्वर र प्रहरी नायब महानिरीक्षक राजेश कुमार लाल कर्णले ललितपुर साब्दो बाटो चोकमा मास्क वितरण गर्नुभएको थियो। कार्यक्रमको दोस्रो प्रस्तुतिमा परिसंवाद कार्यक्रम। दर्शकबिन नमस्कार। 66 नेपाल प्रहरीको स्थापना दिवसको सन्दर्भ पारेर आज हामी विशेष गरी कोभिड-19 चुनौती, यसको नियन्त्रणमा नेपाल प्रहरीको भूमिका र सम्बन्धित सरकार निकाय प्रतिको अपेक्षाको समग्र विषयमा हामी संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ गृह मन्त्रालयका सहसचिव हेमकला पाण्डे, त्यस्तै हामीसँग हुनुहुन्छ स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेल, र त्यस्तै हामीसँग हुनुहुन्छ प्रहरी अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेल। स्वागत छ तिनैजनालाई। म सबभन्दा सुरुमा विश्वराज सर सबै जान्छु, 66 प्रहरी स्थापना दिवसको यहाँलाई सबभन्दा सुरुमा त शुभकामना पनि। धन्यवाद। विशेष गरी स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र थोर बहुत रूपमा सञ्चारकर्मीलाई पनि अग्रमोर्चाका फ्रन्टियरका रूपमा कोभिड-19 त्यो अवसर प्राप्त भयो, त्यो राष्ट्रपतिको कर्तव्य निर्वाह गर्न पाउनु आफैमा एउटा जोखिम हुँदाहुँदै पनि तपाईँ हामीका लागि यो अहोभाग्य पनि हो, किनभने हरेक सङ्कट समाधानकी जननी पनि हुन् भनिन्छ। विशेष गरी नेपाल प्रहरीले चाहिँ यो कोभिड-19 अघिल्लो वर्षदेखि आजसम्म आइपुग्दाखेरि गरेका विशिष्टीकृत कामहरू के हुन्, सामान्यतया सनातनी रूपमा गरेको भन्दा अलि फरक र फराकिलो रूपमा यही सङ्क्रमणमा लक्षित गरेर? नेपाल प्रहरीले नेपालमा पहिलो लकडाउन पहिलोपटक 76 साल चैत्र 12 गते भयो, त्यसदेखि नेपाल प्रहरीले नियन्त्रण रूपमा कोभिड नियन्त्रणमा आवश्यकता अनुसार कोभिडका जुन चुनौतीहरू बढिरहेको थियो त्यो चुनौतीलाई सम्बोधन गर्ने ढङ्गले नियन्त्रण रूपमा काम गरिरहेको छ, आजसम्म काम गरिरहेको छ। त्यो काम हाम्रो नियमित व्यवसाय, हाम्रो नियमित हाम्रो जिम्मेवारी हो, त्योभन्दा बिल्कुलै फरक जिम्मेवारी, बिल्कुलै फरक काम हो। त्यसमा हामीसँग विशेष अनुभव पनि केही थिएन, तर चुनौतीहरू धेरै थिए, अप्ठ्याराहरू धेरै थिए, कठिनाइहरू धेरै थिए। जति नेपालमा कोभिड सम्बन्धी सावधानी अप्नाउन र लकडाउन घोषणा गरेर हामी सडकमा परिचालित भइरहेको थियौँ, त्यही बेला हामीले जनतालाई कोभिडको थ्रेड सम्बन्धमा बुझाउन सक्ने अवस्थासम्म थिएनौँ र जनता बुझिरहेको अवस्थामा पनि थिएन। त्यो घडीमा हामीले काम गर्नु परेको थियो, ठुलो चुनौती थियो। र हामीलाई फेरि त्यो समयमा कोभिडबाट बच्नको लागि जे जे सुरक्षा मापदण्ड अप्नाउनु पर्ने त्यो मापदण्डको बारेमा हामी आफै पनि त्यति विज्ञ थियौँ, अथवा हामीलाई त्यति साधन स्रोत पनि हामीसँग थिएन र त्यति विज्ञता पनि हामीमा थिएन। र फेरि साधन स्रोत के हो भन्ने त्यसको भलिभाति जानकारी पनि थिएन, जानकारी जब देख्दै सुन्दै भोग्दै गर्ने कुरा त हो, एकदम नयाँ अब संसारमै एउटा किसिमको नयाँ चुनौती थियो संसारभरि नै। धेरै विकसित र सम्पन्न मुलुकहरू पनि यसमा असफल भइरहेका थिए, यसको कुनै उपाय पनि थिएन। र हामी सबैले संसारभरि नै हेर्दा सबैले अप्नाएको उपाय भनेको लकडाउन थियो, जनतालाई घरभित्रै रोक्ने भन्दा अर्को विकल्प पनि थिएन। त्यसरी रोकिरहेर काम गर्नुपर्दा असाध्यै धेरै अप्ठ्यारो र कठिनाइहरू थियो, किनभने जनताहरू त्यो मान्ने पक्षमा पनि थिएन, त्यसलाई चाहिँ जुन किसिमले भायोलेट भइरहेको थियो त्यसलाई नियन्त्रण गर्ने क्रममा हामीले उहिले समस्याहरू भोग्नु परेका थिए। त्यो समस्याको भोग्ने क्रममा कहिले कतिपय अवस्थामा त सङ्क्रमित को व्यक्ति हो होइन हामीलाई थाहा नहुने, र तिनीहरूसँग बसेर काम गर्नुपर्ने भन्दाखेरि हामी आफै सङ्क्रममा पर्ने हो कि भन्ने थ्रेटहरू जोखिमहरू व्यापक रूपमा थियो। एकातिर सडकमा त्यो समस्या थियो, अर्कोतिर फेरि अहिलेको जोखिमको जुन
सुरक्षा मापदण्डको जुन विधिहरू छ त्यो विधिलाई हेरेर हामी सामूहिक रूपमा बस्नु नपर्ने अवस्था थियो, तर सामूहिक रूपमा बस्नै पर्थ्यो. किनभने सुरक्षा मापदण्डको अनुसार के भन्छ, सामूहिक रूपमा नबस भन्छ, डिस्टेन्स मेन्टेन गर भन्छ, तर हामी ब्यारेक सिस्टममा बस्ने अनि समूहमा खाने समूहमा काम गर्ने धेरै अप्ठ्यारो. पुलिसिङको त्यो आधारभूत कुरै त्यही हो, त्योभन्दा बाहिर जान सकिँदैन, त्योभन्दा बाहिर जान सक्ने अवस्था पनि थियो थिएन. त्यसले गर्दा असाध्यै ठुलो चुनौती मोलिरहेको थियौँ. म आफै त्यो बेला काठमाडौँ उपत्यकाको नेतृत्व गरिराखेको थिएँ. त्यो बेला हामीले कतिसम्म थ्रेड भोग्नु पऱ्यो, कतिसम्म अप्ठ्यारो भोग्नु पऱ्यो, कतिसम्म विशेष ढङ्गले काम गर्नु पऱ्यो भने मानिसलाई नियन्त्रण गर्नको लागि आफू कमसेकम 3 मिटर दुरीमा डिस्टेन्समा बसेर अनि भिन्नै प्रकारको चाहिँ साधन स्रोत प्रयोग गरेर मानिसलाई नियन्त्रणमा लिएको त्यो भिडियोमा पनि देख्न सकिन्छ, लिइराखेका थियौँ. भनेपछि त्यो चुनौतीमा हामीले काम गरिरहेका थियौँ. म एकछिनमा जोडिन्छु तपाईँसँग. स्वास्थ्य मन्त्रालय भनेर चाहिँ सामान्यतया राजनीतिज्ञका लागि पनि त्यति रोजाइको मन्त्रालय थिएन. तपाईँ अब स्वास्थ्य मन्त्रालयमा रहिरहँदा विशेष गरी अब यो चाहिँ सबभन्दा सबै कुराको केन्द्रीय मन्त्रालय जस्तो हुन गयो नि, त्यो अनुभूतिलाई वैयक्तिक अनुभूतिका रूपमा मानेर स्वास्थ्य मन्त्रालयले कुन स्तरको तदारुकता कसरी अप्नायो होला? वास्तवमा यहाँले भन्नुभएको जस्तै COVID-19 महामारीले हाम्रो वस्तुस्थिति पनि उजागर गरिदियो. हामी कहाँ छौँ, हाम्रा कमी कमजोरीहरू कहाँ छन्, हाम्रा यो सशक्त पक्षहरू विशेष गरी स्ट्रेन्थ पनि देखाइदियो. वास्तवमा हामीले पहिलो सङ्क्रमण चिनको वुहानमा भेटेको 1 महिना जतिमा नेपालमा एउटा चिनबाट आएका विद्यार्थीमा हाम्रो प्रणालीले निगरानी प्रणालीले चाहिँ माघमा नै त्यो चाहिँ डिटेक्ट गरेको पहिलो सङ्क्रमित. दोस्रो सङ्क्रमित सरले भन्नुभयो जस्तै चैत्रको 11 भेट्यो. त्यसैले हाम्रो चुस्त जुन निगरानी प्रणाली छ, सर्भिलेन्स सिस्टम छ, त्यसको कमजोरीका बावजुद पनि देखाइदियो. तर यहाँले भन्नुभएको जस्तै पक्कै पनि धेरै चुनौतीका बिच र प्राथमिकतामा कम परेको, वास्तवमा स्वास्थ्यलाई प्राथमिकता दिनुपर्ने रहेछ, हामी हेल्थ इन अल पोलिसी भन्ने गर्छौँ, सबै नीतिमा स्वास्थ्य हुनुपर्छ भन्ने गर्थ्यौँ, त्यो आवश्यकता छ भन्ने कुरा चाहिँ COVID-19 स्पष्ट पनि गरिदियो. अर्को कुरा, हामी सङ्क्रामक रोगहरू विशेष गरी सरुवा रोगहरूसँगै लडिरहेको लामो इतिहास भए पनि हामीसँग यस्तो प्रकृतिका सङ्क्रामक रोगका लागि मैत्री प्रविधि र हामीसँग भएका जुन हाम्रो जे भौतिक अवस्था थियो अस्पतालहरू स्वास्थ्य संस्थाहरूको त्यसको कमी कमजोरीहरू विशेष गरी एउटै ढोकाबाट होइन इनपेसेन्ट आउटपेसेन्ट अथवा बहिरङ्ग अन्तरङ्ग एउटै ढोका भएका धेरै स्वास्थ्य संस्था रहेछन्, हामीले आइसोलेसन क्वारेन्टाइन जुन आवश्यकता पर्यो विशेष गरी आइसोलेसनका लागि हामीसँग पूर्वाधारहरू त्यसरी बनेकै रहन्छन्, यी चिजहरू पनि छताछुल्ल भए. वास्तवमा यो महामारी स्वास्थ्य क्षेत्रका लागि एउटा ठुलो चुनौती र आफूलाई काम गरेर देखाउने अवसरको रूपमा पनि रह्यो, जसरी नेपाल प्रहरीका लागि रह्यो. त्यसरी अहिले फर्केर हेर्दा विगतमा भएका प्रयासहरू हेर्दा अहिले हामी 7 प्रदेशमा सङ्क्रामक रोगको छुट्टै अस्पताल चाहिन्छ भनेका छौँ. ती अस्पतालहरूमा एकदमै नवीनतम प्रविधिहरू विशेष गरी यो हावा नै फिल्टर हुने खालको, त्यहाँबाट सङ्क्रामक खालको जीवाणुहरू विषाणुहरू भाइरसहरू ब्याक्टेरियाहरू बाहिर नजाओस् भन्ने खालका चिजहरूसहितको परिकल्पना गरेका छौँ. यो एक प्रकारले प्रहरी दिवसको सन्दर्भ पारेर हामीले विगत विशेष गरी 1.5 वर्षको संक्षिप्त इतिहास, यो एउटा मान्छेको जिन्दगीमा संसारको उत्पत्तिको जिन्दगीमा त धेरै लामो समय होइन, तर यो कोभिड महामारीको चाहिँ यो अनादि त छ तर अनन्त छैन भने जस्तो अवस्थामा चाहिँ त्यसको समीक्षाको दोसाँधमा हामी संवाद गरिरहेछौँ. हरेक निकाय, नेपाल प्रहरी होस्, स्वास्थ्य मन्त्रालय होस् अथवा गृह मन्त्रालय, यी सबै निकाय एकअर्काका अडेस लाग्ने भित्ता हुन्. यद्यपि एउटा मन्त्रालयमा नपरेको अथवा जुनसुकै मन्त्रालयमा नपरेको कुनै विषय को छ भन्दा त्यो गृह मन्त्रालयको क्षेत्राधिकारमा पर्छ. अझ तपाईँ त भक्तपुरमा सफल प्रमुख जिल्ला अधिकारीको नेतृत्व सञ्चालन गरेर आउँदै गर्दाखेरि अघि डक्टर साहबले उठाएको सन्दर्भ स्थानीय तह प्रदेश र केन्द्रको समन्वयात्मकको आलोकमा हेर्दा चाहिँ यो COVID-19 कसरी बुझ्नुपर्ने रहेछ? जब नेपालमा COVID-19 व्यवस्थापनको लकडाउन सँगसँगै हामीले व्यवस्थापनको सुरुवात गऱ्यौँ, सुरुवात सँगसँगै प्रमुख जिल्ला अधिकारी भनेको त यति केन्द्रमा रहेछ र अब गृह मन्त्रालय चाहिँ हजुरले भने जस्तो नेपाल सरकारलाई कार्यविभाजनमा नपरेको सबै काम चाहिँ गृह मन्त्रालयमा पर्ने र त्यसको समन्वयकारी भूमिका गृह मन्त्रालयले गर्नुपर्ने र अब यो कोभिड भनेको विपद हो,
र विपदमा अब विपद व्यवस्थापनको एपेक्स बोडी चाहिँ गृह मन्त्रालय नै हो र सुरक्षाकर्मीहरू परिचालन गर्ने पनि गृह मन्त्रालयले हो र सुरक्षाकर्मीहरूको जुन हामी चाहिँ परिचालन गरेका थियौँ जिल्लामा चाहिँ प्रमुख जिल्ला अधिकारी हाम्रो सुरक्षा समिति र सँगसँगै चाहिँ सिसिएमसीको गठन सँगसँगै चाहिँ डिसिसिएमसी तत्कालीन अवस्थामा डिसिसिएमसी मा रहेर चाहिँ कोभिड व्यवस्थापनको सन्दर्भमा टोटली नयाँ सुरुवात सिकाइ सँगसँगै जिल्लामा जनचेतना फैलाउने त्यसपछि त्यो लकडाउनलाई चाहिँ व्यवस्थित गर्ने उनीहरूको चाहिँ खाद्यान्न लगायतका राशन लगायतको व्यवस्थापन गर्ने आइसोलेसन नेपालमा क्वारेन्टाइन कसरी बनाउनु पर्छ कति दूरी कायम गर्नुपर्छ त्यसपछि समुदायको सहयोग स्थानीय तहको सहयोग आफैमा छँदैछ उनीहरूको विरोधको बावजुद पनि त्यो क्वारेन्टाइन निर्माण गर्ने क्रममा त्यसको प्राविधिक संरचना लगायत र चाइनाबाट विद्यार्थीलाई चाहिँ नेपालमा ल्याएर त्यहाँ चाहिँ 14 दिन राखेर उनीहरूलाई घर पठाउँदा को छेडमा चाहिँ अब हामीले आगामी दिनमा कोभिडको व्यवस्थापनमा कुन कुन निकायले कुन कुन काम कसरी गर्नुपर्दो रहेछ भन्ने चाहिँ सिकाइ चाहिँ ठुलो सिकाइ भयो तत्कालीन अवस्थामा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिसिएमसी पनि गठन भइसकेको थियो र गृह मन्त्रालयले चाहिँ जिल्लामा चाहिँ प्रमुख जिल्ला अधिकारीले नेतृत्व गरिरहेको सन्दर्भमा गृह मन्त्रालयले नेतृत्व गरेर चाइनाबाट विद्यार्थी ल्याइसकेपछि अब नेपालमा चाहिँ सङ्क्रमितहरू कति हुन सक्छन् तिनीहरूको विदेशबाट कति मान्छेहरू नेपालमा आउँदै नाकाबाट कति मान्छेहरू आउँदैछन् तिनीहरूको ट्रेकिङ गर्ने त्यसपछि कति बिरामीहरू चाहिँ कतिले आज उपचार गरे कतिले चाहिँ कोभिड चेक जाँच गरे त्यसै गरी जिल्लामा अस्पताल कति छन् आइसियु बेडहरू कति छन् भेन्टिलेटर कति छन् स्वास्थ्य कार्यालय के कति मात्रामा सक्षम छ लगायतका सम्पूर्ण समन्वय जिल्लाको अस्पताल जिल्ला स्वास्थ्य कार्यालय त्यसै गरी जिल्ला समन्वय समिति जिल्लाका सम्पूर्ण सरकारी कार्यालयहरू त्यसै गरी प्रशासकीय अधिकृतहरू जिल्लाका हाम्रो चाहिँ स्थानीय तहका हाम्रा पालिकाका प्रमुखज्यूहरू लगायतसँग कोअर्डिनेसन गर्ने मिटिङ राख्ने क्वारेन्टाइन निर्माण गर्ने क्वारेन्टाइन सञ्चालन तथा व्यवस्थापन गर्ने होल्डिङ सेन्टर बनाउने विदेशबाट आएका मान्छेहरूलाई त्यहाँ राख्ने त्यसै गरी आइसोलेसन सेन्टरहरू बनाउने निजी अस्पताललाई चाहिँ उनीहरूको अनुगमन र मूल्याङ्कन गर्ने र उनीहरूको सम्पूर्ण अभिलेख राख्ने स्वास्थ्य मन्त्रालयसँग समन्वय गर्ने लगायत यावत काममा चाहिँ प्रमुख जिल्ला अधिकारीले चाहिँ नेतृत्व गरेर काम गरिरहेको अवस्था 77 जिल्लामा नै अरू बेलाभन्दा कति सहज कति सकस अथवा कस्तो किनभने त्यो त एकदमै अनपेक्षित रूपमा आइलागेको त्यो अधिकार जिम्मेवारी बहन गर्नु पर्यो अनि त्यो बेलामा चाहिँ यति चुनौतीको सामना गर्नु पर्यो कि सेक्युरिटीलाई फिल्डमा खटाउनु पर्छ स्वास्थ्यसँग सम्बन्धित सामग्री मास्क सेनिटाइजर को व्यवस्थापन सहित उनीहरूलाई फिल्डमा खटाउनुपर्छ खाजा खाना चाहिँ अरूले चाहिँ घरभित्र बस्ने हो उहाँहरूले चाहिँ खाजा खानाको व्यवस्थापन भोकभोकै फिल्डमा खट्नुपर्ने हुन्छ त्यसको नेतृत्व सिडिओले गरिरहेको हुनाले प्रमुख जिल्ला अधिकारीले त त्यसको जिम्मेवारी लिनु पर्यो र आफै पनि फिल्डमा जानुपर्ने खट्नुपर्ने हुन्छ र जनतालाई चाहिँ फिल्ड आफै चाहिँ सडकमा गएर तपाईँहरू भित्र बस्नुहोस् भनेर चाहिँ उहाँहरूलाई आदेश दिनुपर्ने हुन्छ तर आफूले चाहिँ आफूलाई आफ्नो परिवारलाई चाहिँ धरापमा राखेर समाज र समुदायको लागि योगदान गर्न पाउँदा त्यो महत्त्वपूर्ण अपर्च्युनिटीको रूपमा पनि लाग्दो रहेछ र त्यो बेलामा थ्रेडको रूपमा अब म सङ्क्रमित भएँ भने के हुने भन्ने चाहिँ आफूले फिल गरे पनि तर गर्वको महसुस चाहिँ राष्ट्रको लागि के गर्न पाउँदा गर्वको महसुस हुँदो रहेछ विश्वास सर जस्तो अब यो अन्तर निकायको समन्वयको कुरा गरिरहँदा सबभन्दा फ्रन्टियरमा चारवटै सुरक्षा निकायको आफ्नो आफ्नो भूमिका होला राष्ट्रिय अनुसन्धानको त यसमा धेरै ठुलो भूमिका हुँदैन विशेष गरी प्रहरी सबभन्दा अगाडि हुन्छ यसमा चाहिँ प्रहरीले अन्य निकायसँग कसरी समन्वय गर्यो खालि गृह मन्त्रालयका निकायसँग मात्रै गर्नु पर्दैन थियो यसले त आपूर्ति मन्त्रालयसँग सम्बन्धित स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित सबै धेरै मन्त्रालयहरू योसँग जोडिन्थे नि त खानेपानी मन्त्रालय हुन्थ्यो होला पानीको आपूर्ति हुँदैन थियो होला यस्ता धेरै पक्ष हुन्छन् नि कसरी गरियो समन्वय नेपालमा वास्तवमा समन्वयको कति अनुभव न्यून छ भन्ने कुरा चाहिँ यसपटक अनुभव गरियो हामी समन्वयमा हामीले सधैँ भन्ने गर्थ्यौँ नि सडक विभागको खानेपानीको समन्वय हुँदैन ढल निकासको समन्वय हुँदैन पटक त्यही सडक विद्युतको टेलिफोनको भन्थ्यौँ हामी भन्थ्यौँ है त्यो यसपटक चाहिँ हामीले राम्रैसँग अनुभव गर्यौँ भोग्यो राम्रैसँग किनभने हाम्रो हस्पिटलले के भन्थ्यो भने त्यो कुनै क्षेत्रमा चाहिँ कुनै कोभिडको बिरामी छ भने पुलिसले ल्याइदियोस् न भन्थ्यो हस्पिटल स्वास्थ्य निकायहरू सबैले त्यो भन्थ्यो अब हामी के भन्थ्यौँ भने त्यो बिरामी कि त्यहाँ आफै पुग्नु पऱ्यो कि स्वास्थ्य निकायहरू त्यस्तै किसिमको एम्बुलेन्सहरू व्यवस्था गर्नु पऱ्यो अनि पो लान सकिन्छ अब एउटा प्रहरीले कसरी लाने न उसँग चाहिँ सवारी साधन त छुट्टै न ऊ आफै चाहिँ सुरक्षित भएर जान सक्छ तर गर्नु चाहिँ पर्थ्यो फेरि त्यसको पहिचान गर्ने र त्यसलाई हस्पिटलसम्म पुर्याउने पनि सही गर्नु पर्थ्यो
त्यसैले हामीले ठ्याक्कै समय यसरी गरौँ भनेर हामीले ठुलो रूपमा चाहिँ एउटा वृहत कार्यक्रमै आयोजना गरेर सबै संज्ञात्मक गर्नुपर्ने निकायहरूको बिचमा अन्तर्क्रिया गरेर चाहिँ यसरी गरौँ भने प्लानिङ चाहिँ सुरुमा गर्न सकेनौँ. त्यो चाहिँ किनभने आवश्यकताले निर्धारण गर्दै गयो. हामीले के गर्यौँ, हस्पिटलसँग समन्वय गर्नुपर्ने हो, पेसेन्ट पुर्याउनु पर्ने हो, त्यहाँ लगेर उपचार गराउनु पर्ने हो, अनि हस्पिटलसँग कोअर्डिनेसन गर्न थाल्यौँ हामीले. ल न यसो यसो त डाक्टर साहब यहाँ यसो छ हामी ल्याउँदैछौँ अथवा हामीले एम्बुलेन्स पठाइदिनु पऱ्यो त्यहाँ, त्यसरी भन्न थाल्यौँ. अब स्थानीय निकायको छ, हामीले कति ठाउँमा त क्वारेन्टाइन निर्माण गर्नुपर्ने, आइसोलेसन निर्माण गर्नुपर्ने, कोही ठाउँमा सुरु सुरुमा त हामीले होल्ड गऱ्यौँ नि सडकमै, त्यसको ठुलो फेरि आलोचना पनि भयो. त्यो सबै आलोचनालाई पनि फेरि मेट्नको लागि स्थानीय निकायसँग समन्वय गर्नुपर्ने अनि उनीहरूलाई पनि परिचालन गर्यौँ हामीले. हामीले के गर्यौँ सुरुमा त भने स्थानीय निकाय र प्रहरीले टोल टोलमा सङ्क्रमणको सङ्क्रमितहरू कहाँ कहाँ बस्छन्, को को छन्, तिनीहरूको अवस्था के छ, कसरी उनीहरूलाई हस्पिटल पुर्याउने भन्ने किसिमले स्थानीय निकायसँग समन्वय गर्यौँ, उनीहरूकै अगुवाईमा गऱ्यौँ. अब यो त यता यतापट्टि चाहिँ हामीले सङ्क्रमितहरूको सङ्ख्या पहिचान गरेर उपचारमा पुर्याउने काम छ. कस्तोसम्म प्रहरीले भोग्यो भने कोही मान्छे बाटोमा लड्यो भने सङ्क्रमित छर्यो भनेपछि कोही उठाउनै नजाने, कसैले सूचनै नगर्ने, कोही छेउमै नजाने. अब हामीसँग सवारी साधन छैन. कतिपटक त हामीले हस्पिटलमा लाँदा आधी घन्टा पौने घन्टासम्म पर्खिनुपर्ने, कतै भरि मरिहारीदेखि त्यसको दोष प्रहरीले आउँछ कि भन्ने समस्यासम्म भोग्यौँ. तर पछाडि यो चिजहरूलाई सबै बिस्तार बिस्तार हामीले स्थानीय निकायलाई पनि बिस्तार अलिकति क्रियाशील तुलाउँदै लग्यौँ र सम्बन्धित निकायहरूलाई पनि हामीले सम्पर्क गर्दै सम्बन्ध राख्दै गरेर अलिकति सक्रिय बनाउँदै गयौँ. र पछि पछिका दिनहरूमा के भने फेरि कोभिडको समस्या थियो, फेरि आपूर्तिका कुराहरूलाई पनि व्यवस्थापन गर्ने जिम्मेवारी प्रहरीमा आयो. अब त्यो चाहिँ नागढुङ्गादेखि सिटीभित्र छिर्दासम्म कति तौल तरकारीहरू छिर्छ, कसरी छिर्छ, खाद्यान्न कति छिर्छ, अब ग्यास सिलिन्डरहरू कति छिर्छ, त्यसको व्यवस्थापन कसरी गर्ने, यो सबै चिजको समन्वय गर्नुपर्ने अवस्था आयो. त्यसले गर्दाखेरि आवश्यकताले समन्वय गर्ने तौर तरिका पनि सिकायो फेरि हामीलाई, र सबैलाई हामीसँग एकैसाथमा हिँड्नलाई पनि सिकायो. र हामीले सबैभन्दा बढी स्वास्थ्य निकाय प्रमुख जिल्ला अधिकारीहरूले स्थानीय निकायहरूलाई सबैलाई समन्वय गरिदिनु भयो. हामी त्यसपछि मिटिङ बस्न थाल्यौँ. त्यसपछि आफ्नो आफ्नो जिम्मेवारी, सबैभन्दा ठुलो कुरा के हुँदो यस्तो विशेष परिस्थितिमा भने सबै नागरिकले आफ्नो, मेरो पनि जिम्मेवारी छ, मेरो पनि कर्तव्य छ यो अप्ठ्यारो परिस्थितिमा यो मुलुकलाई बचाउने, नागरिकहरूलाई बचाउने, आफू सुरक्षित रहने कुरा मेरो पनि जिम्मेवारी भन्ने फिल नगराएसम्म हामी असफल हुँदो रहेछौँ. त्यो अनुभूत गराउने कुरामा चाहिँ हामीले गाउँ गाउँमा छिर्नु पऱ्यो, जनचेतनामूलक कार्यक्रममा लग्यौँ, माइकिङ पनि गऱ्यौँ, अनि स्थानीय निकायको जनप्रतिनिधिलाई अगुवा बनाएर अगाडि हिँड्यौँ, स्कुलका शिक्षकहरूलाई प्रयोग गऱ्यौँ, सबै चिजहरू गऱ्यौँ. त्यसपछि बिस्तारै सबैले यो जब चाहिँ अलिअलि नेपालमा सङ्क्रमण पनि बढेर मृत्यु पनि हुन सुरु गर्यो, त्यसपछि मान्छेमा एकछिन तरास पनि आयो, होइन है, प्रहरीले गरिरहेको काम, स्थानीय निकायले गरिरहेको काम, गृह मन्त्रालयले दिइरहेको निर्देशन, स्वास्थ्य मन्त्रालयको प्रयासलाई हाम्रो पनि सपोर्ट चाहिँदछ, यसमा हामीले पनि सावधानी अपनाउँछ, बिस्तारै त्यो चाहिँ चेतना बढ्न थाल्यो. त्यसपछि बिस्तारै बिस्तारै सहजीकरण हुन थाल्यो. डाक्टर साहब, अब यो सन्दर्भको कुरा गर्दा आज चाहिँ कोभिडको अब यो आफैमा प्रश्न पनि हाइपोथेसिस हो, यसको उत्तर पनि हाइपोथेसिस हुन्छ, तर विज्ञान भनेको अलिअलि हाइपोथेसिसमा आधारित पनि हुन्छ. आज चाहिँ कोरोना भाइरसको जोखिम कस्तो छ र आगामी दिनमा यसबाट आउन सक्ने चुनौती सामना गर्न कुन रूपमा राज्य संयन्त्र तत्पर छ अथवा हुनुपर्छ? अहिलेकै स्थितिमा, अहिले हामी हाम्रो नेपालको स्थितिमा गर्ने हो भने हाम्रोमा परीक्षण चाहिँ न्यून नै छ, वास्तवमा त्यो भन्नै पर्छ. आज पनि गत 24 घन्टामा जम्मा 14,000 जति हामीले परीक्षण भएको छ, 1100 जति नयाँ सङ्क्रमितहरू भेटेका छौँ. करिब करिब 8% दरमा सङ्क्रमण चाहिँ भेटिएको छ, पत्ता लाग्ने दर 8% हाराहारीमा छ. यो भन्दै गर्दा आज भन्नाले हामीले कार्यक्रम छायाङ्कन गरिरहेको समयलाई तपाईले भन्नुभयो, गत 24 घन्टा जुन आजको मितिमा जुन दिन छायाङ्कन गरियो, वास्तवमा यो सङ्क्रमण दर चाहिँ धेरै समयपछि 20%देखि 30%मा धेरै समय रह्यो. दोस्रो लहरको उत्सर्गबाट घट्दै गरेपछि विशेष गरी जेठको दोस्रो हप्तादेखि यही 20-30% हाराहारीमा थियो. हाम्रो परीक्षणको दर करिब करिब 20,000 हाराहारीमा हुन्थ्यो, अहिले 10-20,000 हाराहारीमा छ. र सङ्क्रमण पत्ता लाग्ने दर घट्दै अहिले 10%भन्दा तल पुगेको छ. त्यो एक हिसाबले राम्रो सङ्केत हो. हामीले खोपको हिसाबले लक्षित जनसङ्ख्या 2,17,00,000 हामीले मानेका छौँ, 18 वर्षभन्दा माथि उमेर समूहको जनसङ्ख्या. त्यो जनसङ्ख्याको करिब करिब 32%ले कमसेकम एक मात्र खोप पाइसकेको छ. करिब त्यो भनेको करिब 70,00,000 जति, हिजो 69,00,000 थियो, आज 70,00,000 जतिले एक मात्रा कमसेकम पाउँछ. दुई मात्रा पाउने नागरिकहरूको सङ्ख्या पनि 63,00,000 पुगिसकेको छ. त्यो हिसाबले चाहिँ हामी 28% लक्षित समूहमा पुगिसकेका छौँ, विशेष गरी पूर्ण मात्रा खोपको हिसाबले पनि. अहिले तत्काललाई हाम्रोमा नयाँ भेरिएन्ट देखिएको छैन.
नयाँ भेरिएन्ट देखिन्छ कि भनेर हामीले कमसेकम महिनाको एकपटक सिक्वेन्सिङ भन्छ यो आनुवंशिक उत्परिवर्तन छ कि भनेर हेर्ने देशभित्र पनि सुरु गरेका छौँ. हामी अघि कुरा गर्दै थियौँ हामीसँग नेपालमा सुरुमा परीक्षण हुन नसकेर हङकङ पठाउनु पर्थ्यो. त्यसपछि यो उत्परिवर्तन हेर्नलाई हामीले हङकङ पठायौँ, विदेशका ल्याबमा पठायौँ. अहिले हामीसँग त्रिभुवन विश्वविद्यालयमा र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा सिक्वेन्सिङ पनि हुन्छ. त्यो चाहिँ हामी गर्वका साथ यो एउटा माइल स्टोन कोभिडको कारणले र देशभर 96 प्रयोगशालामा टेस्ट हुन्छ, 753 पालिकामा एन्टिजेन परीक्षण हुन्छ र तत्काल नयाँ भेरिएन्ट छैन. सङ्क्रमण पत्ता लाग्ने दर 8% छ र हाम्रो अघिल्लो महिना गरिएको सेरो प्रिभिलेन्सहरूमा कति नेपालीहरू एक्सपोज भइसके त भाइरसबाट भन्दा 68% व्यक्तिहरूमा केही न केही प्रकृतिको एन्टिबडी देखिएको छ. यो एन्टिबडीले अर्को सङ्क्रमण भइहाल्दैन त भन्न सकिँदैन किनभने हामीलाई तिनीहरूको लेभल थाहा छैन. यो चाहिँ क्वालिटेटिभ एसेसमेन्ट हो, क्वान्टिटेटिभ हामीलाई थाहा छैन. त्यो कारणले गर्दा यसले चाहिँ सङ्क्रमण हुँदैन भन्ने चाहिँ होइन, तर केही लेभलको प्राकृतिक रूपमा सङ्क्रमणपछि बन्ने एन्टिबडी प्रतिरोध शक्ति चाहिँ छ. अब यो 68% एन्टिबडी देखिनु, भ्याक्सिन करिब करिब कुल जनसङ्ख्याको 22-23% पुग्नु अथवा लक्षित जनसङ्ख्याको 30% हारिमा पुग्नु र टेस्ट पोजिटिभिटी घट्दै जानुले तत्काललाई चाहिँ धेरै जोखिम चाहिँ छैन भन्ने बुझिन्छ. तर यो भाइरसले समय समयमा आफ्नो रूप परिवर्तन गर्छ. त्यो नयाँ भेरिएन्ट बन्ने योभन्दा अहिले हाम्रोमा डेल्टा भेरिएन्ट बन्ने छ, भेरिएन्ट अफ कन्सर्नको रूपमा लिइन्छ विश्व स्वास्थ्य सङ्गठनको. यो चाहिँ हजुरको नेपालभरि यही देखिएको छ, पछिल्ला सिक्वेन्सिङमा 100% यही नमुना देखिएको छ नेपालको सबै भागमा, हिमाल पहाड तराई सातै प्रदेश गाउँ सहर सबै ठाउँको गर्दा. त्यो कारणले गर्दा अब यदि योभन्दा बढी सङ्क्रामक भेरिएन्ट विश्वमा देखियो अथवा हाम्रोमा आउने जोखिम भयो भने, हाम्रो आउने जोखिम किन छ भने हाम्रो करिब 1808 किलोमिटर खुल्ला सिमाना छ. हामीले एकदम गर्वका साथ हेल्थ डेस्कहरू स्थापना गऱ्यौँ भनेका छौँ, कुल 16, त्यस पनि भारतसँग जोडिएका 13 सिमानाका छन् स्थल मार्गमा. तर त्यसले हाम्रो सङ्क्रमण ल्याउने क्रम रोक्न किन सक्दैनन् भने, कतिपय बिरामीहरू हामीले परीक्षण गरे पनि लक्षणविहीन आउन सक्नुहुन्छ, हाम्रैमा नयाँ भेरिएन्ट विकास हुनसक्छ. अर्को कुरा, हाम्रो त हिँड्ने बाटोहरू धेरै छन् होइन, हजारौँ नाकाहरू छन् जहाँ हामीले राज्यको प्रत्यक्ष उपस्थिति सुरक्षा निकायका हिसाबले पनि सकेका छैनौँ. त्यो हाम्रो चुनौती नै छ किनभने खुल्ला सिमाना छ. त्यो कारणले जोखिमका बिचमा हामी छौँ. तत्काललाई हेर्दा चाहिँ यो सेरो प्रिभिलेन्स, यो पोजिटिभिटी दरले केही रेटमा सङ्क्रमणको दर कम हुँदै गएको, हाम्रो जनजीवन सामान्यकरण हुँदै गएको अवस्था छ. त्यसैले अब चाडबाडहरूको सिजनहरू रहने हुँदा चाहिँ मेरो विनम्र अनुरोध चाहिँ हामी सबै अलिकति सचेत र सजग भएर मापदण्डहरू, विशेष गरी मास्कको प्रयोग, व्यक्ति बिच दूरीको प्रयोग र साबुन पानीले हात धुने कुरालाई ध्यान दिउँ. सहरबाट गाउँमा जाने अथवा विदेशबाट आउने नागरिकहरू चाहिँ विशेष गरी सो एकान्तवास भनौँ, सेल्फ क्वारेन्टाइनको प्र्याक्टिस चाहिँ गरिदिउँ भने, किनभने जोखिम चाहिँ छ नयाँ भेरिएन्ट आउने, नयाँ खालको सङ्क्रमण आउने. अब दसैँ तिहार छठको हिसाबले हाम्रो आवागमन बढ्छ, यी आवागमनमा हामी अलिकति सचेत भयौँ भने चाहिँ तत्काललाई अर्को लहर अथवा अर्को प्रकृतिले ठुलो आइहाल्ने देखिँदैन. शाब्दिक सूत्रीकरण गर्ने हो भने यो चाहिँ टरेको होइन सरेको मात्रै हो. म एकछिनमा आउँछु तपाईँसँग. गृह मन्त्रालयले चाहिँ यो आगामी कार्ययोजना र काम कारवाही चाहिँ कसरी अख्तियार गराएको छ, यो नियमित प्रक्रिया हुँदाहुँदै पनि यो सङ्क्रमण लक्षित गरेर, जस्तो पहिलो सङ्क्रमण, पहिलो लहरको सङ्क्रमण र त्यसका चुनौती यहाँ प्रस्तुत भइरहँदा र दोस्रो लहरका चुनौतीलाई हामीले भर्खरै थिएर आइरहेको सन्दर्भलाई लिएर अब तेस्रो लहर आउने सम्भावना पनि देखेको छ. जस्तो दोस्रो लहरमा चाहिँ पहिलो लहरमा हामीले अवेरनेसका कार्यक्रमहरू बढी चलायौँ भने दोस्रो लहरमा चाहिँ मानिसहरू सिधै आइसियुमा गएर हामीलाई चाहिँ अक्सिजनका सिलिन्डरहरू, आइसियु बेडहरूको म्यानेजमेन्ट गर्नुपर्ने लगायत हामीलाई चाहिँ त्यस्तो खालका जुन सुईहरूको व्यवस्थापन गर्नुपर्ने, तर त्यो यति धेरै चुनौती आयो कि प्रमुख जिल्ला अधिकारी, गृह मन्त्रालय, गृह सचिव, स्वास्थ्य सचिव लगायत चाहिँ नेतृत्ववर्ग नै रातभरि सुत्न नसकेको अवस्था छ दोस्रो लहरमा. त्यो अस्पतालहरू पुरै भरिभराउ भएर कति मान्छेहरू बाटैमा चाहिँ ज्यान अक्कलमा जाने अवस्था आयो. अब हजुरले यो भनिरहँदा
पहिलो लहर त हाम्रो सचेतन र सचेत हुने अवस्था थियो, दोस्रो लहरले हाम्रो धेरै मानिसहरूको ज्यानै लग्यो, भनेपछि अब तेस्रो लहर आउन सक्ने सम्भावना पनि छ र हामी दोस्रो लहरका बिचमा पनि छौँ भनिरहँदा गृह मन्त्रालयले अब यो COVID-19 व्यवस्थापनको सन्दर्भमा अन्य निकायहरू मन्त्रालयहरूसँग चाहिँ समन्वयकारी भूमिका खेल्दै अब नेतृत्वदायी भूमिका गृह मन्त्रालयले गर्नुपर्छ भन्ने हिसाबले हामीले स्वास्थ्य मन्त्रालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, विभिन्न सरकारवाला निकायहरू जस्तो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित संयुक्त बसेर हामीले एउटा कार्ययोजना बनाइसकेका छौँ, जसमा चाहिँ प्रधानमन्त्री कार्यालय, CCMC लगायतको अर्थ मन्त्रालय लगायतको पनि भूमिका, जस्तो जीविकोपार्जनका कुराहरू छ, सधैँ लकडाउन गर्न सम्भव पनि हुँदैन, आगामी दिनमा हाम्रो अर्थतन्त्रलाई सबलीकरण गर्नुपर्ने पनि हुन्छ र COVID-19 बिचमा रहेर हाम्रा जनताका सेवाहरूलाई पनि प्रवाह गर्नुपर्ने त्यत्तिकै आवश्यकता छ। यी सबै चुनौतीका बावजुद चाहिँ प्रमुख जिल्ला अधिकारीको भूमिका के हुने, स्थानीय तहपालिकाहरूको भूमिका के हुने र सबै निकायको भूमिका के हुन्छ र प्रत्येक निकायले चाहिँ आफ्नो कार्ययोजना, सेवा प्रवाहको आफ्नो कार्ययोजना बनाएर दूरी कायम गर्दै, भौतिक दूरी कायम गर्दै सेवा प्रवाह पनि गर्नुपर्छ र कोभिडबाट सुरक्षित पनि हुनुपर्छ भनेर हामीले कार्ययोजना बनाएर कार्यान्वयनको लागि पठाइसकेका पनि छौँ र यस्ता विपदहरू भविष्यमा आउन सक्छन् भनेर हामीले अब 2 वर्ष बितिसक्यो, अब आगामी विपदलाई आकलन गरेर रिसर्चहरू पनि गर्नुपर्ने देखिएको छ। यी सबैलाई चाहिँ समग्रतामा नेतृत्व गृह मन्त्रालयले गर्नुपर्छ भन्ने हिसाबले गृह मन्त्रालयले तयारी गरिरहेको छ र कार्ययोजना पनि त्यो विषय समावेश। अन्त्यमा म साझा प्रश्नबाट म यताबाटै आउँछु, स्वास्थ्य मन्त्रालयबाटै, नागरिकलाई यसको केन्द्रमा फेरि नागरिक नै हो, हामी ज जसले सञ्चार माध्यमले गरोस्, विभिन्न मन्त्रालयले, निकायले, सुरक्षाकर्मीले गरोस्, जनताकै सेवाको खातिर हो। नागरिकले चाहिँ अब यो सङ्क्रमणको अवस्था जोखिम सधैँ कायम रहन्छ भन्ने कुरालाई चाहिँ खतराको घन्टीमा लिनुभन्दा पनि सचेतना अप्नाउने भन्ने कुरालाई चाहिँ प्राथमिकतामा राखेर नागरिकप्रतिको सुझाव अथवा नागरिकले के गर्नुपर्छ सुरुमा? वास्तवमा हामीले चाहिँ हामी सबै नागरिकहरूले लिनुपर्ने भनेको चाहिँ जोखिम यो बाहेक अन्य सङ्क्रामक रोगको पनि भइरहने देखिन्छ र यो लहर पनि अहिले भइरहेको COVID-19 पेन्डेमिक जुन भन्छौँ, विश्वव्यापी महामारी भन्छौँ, यो विभिन्न लहरमा विभिन्न खालले आफ्नो प्रकृति फेरेर चाहिँ आउने जोखिम चाहिँ भइरहँदो रहेछ। त्यसैले गर्दा हामी प्रत्येक नागरिकहरू हामी सबै चाहिँ आफै सचेत सजग रहेर विशेष गरी बचावटकै उपायहरू के गरेर बस्न सकिन्छ त्यसका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो पालो आएपछि खोप लगाइदिने, किनभने म धन्यवाद पनि दिन चाहन्छु कतिपय देशहरूमा खोप नलिने प्रवृत्ति छ, हाम्रोमा त्यो प्रवृत्ति छैन, हाम्रोमा त खोप हामी मागिरहेका छौँ नपाएर हो, पाउनासाथ हामी लगाउँछौँ। त्यो हिसाबले आफ्नो पालोमा खोप लगाइदिने, खोप लगाउने ठाउँमा पनि मापदण्ड पालना गरिदिने र हामी जुन सेवा क्षेत्रहरू खोल्दै जान्छौँ, हामी धेरैपटक कुरा गऱ्यौँ, हामी सधैँ थुनेर पनि जिन्दगी चलाउन सक्दैनौँ, यसलाई नवसामान्यकरण अथवा न्यू नर्मल भन्दा अब हाम्रा जनजीवनलाई सामान्यकरण गर्दै जाँदा कुनै पनि प्रकृतिका यस्ता सङ्क्रामक रोगहरूको जोखिम रहने हुनाले हाम्रा कार्यक्षेत्रहरू, हामीले काम गर्ने स्थानहरू, हाम्रा आनी बानी व्यवहारहरूमा चाहिँ जनस्वास्थ्यका मापदण्ड पालना हुने गरी, व्यक्ति व्यक्तिबीच दूरी कायम हुने गरी, हामी घरबाट बाहिर रहँदा अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने गरी, विशेष गरी नचिनेको न भेटेको ठाउँमा हात नमिलाउने गरी, किनभने हातबाट सङ्क्रमण सर्छ, हातको सरसफाइमा ध्यान दिने गरी, खोक्दा हाच्छिउँ गर्दा कुइनोले नाकमुख छोप्ने गरी, योबाट आफूबाट अरूलाई नसरोस् भन्ने हिसाबले पनि सचेत हुँदै हाम्रा कार्यालयहरू, हामीले कार्यकक्षहरूमा पनि मापदण्ड पालना हुने, विशेष गरी हावा खेल्ने ठाउँहरू त्यहाँबाट विभिन्न प्रकृतिको सङ्क्रमण छ भने त्योभित्र एउटा बन्द कोठाभित्र सर्ने जोखिम बढी हुँदो रहेछ। विद्यालय होस्, कार्यालय होस्, सही सबै क्षेत्रमा चाहिँ यी चिजहरूमा ध्यान दिनु पऱ्यो र हाम्रो जीवनलाई चाहिँ सामान्यकरण गर्दै जानु पऱ्यो र अर्को कुरा हामी सबै अनुशासित र संवेदनशील पनि बनिदिनु पऱ्यो। हेमकलाज्यू, यो विशेष गरी नागरिकलाई सुरक्षित रहन गृह मन्त्रालयले कस्तो अपिल गर्छ? गृह मन्त्रालयले अहिले स्मार्ट लकडाउनको पोलिसीलाई अपनाउने भनेर गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र छ, जसमा चाहिँ एचइओसी, पिओसी, एलइओसी सबै स्थानीय तहसम्मका स्वास्थ्यका डाटा पनि हामीसँग आउँछ, एकीकृत तथ्याङ्क हामीले निकाल्छौँ र त्यहाँबाट त्यो तथ्याङ्कलाई निकालिसकेपछि जम्मा सङ्क्रमित कति छन्, हामीसँग अस्पतालमा बेडहरू कति छन्, आइसियु कति छन्, कति निको भएर गए, एक हप्तामा कति निको भए, अघिल्लो हप्ता कति निको भएर गएका थिए, यो सबैलाई चाहिँ एनालाइसिस गरेर निकालिसकेपछि स्मार्ट लकडाउनमा जुन रेड जोनमा पर्ने जिल्ला, येल्लो जोनमा पर्ने जिल्ला, ग्रिन
ग्रीन जोनमा पर्ने जिल्ला र सामान्य नर्मलमा पर्ने जिल्ला गरेर हामीले छुट्टाउँछौँ र त्यो छुट्टाइसकेपछि जिल्लालाई चाहिँ जहाँ चाहिँ बढी सङ्क्रमित छन् निको हुने दर कमी छ र अस्पतालले पनि थ्याक्न सक्दैन त्यसलाई चाहिँ रेड जोनमा राखेर त्यसका आधारमा त जिल्लालाई चाहिँ आवश्यकता अनुसार प्रमुख जिल्ला अधिकारीले अथवा स्थानीय तहले पनि त्यसमा त्यसलाई लकडाउन घोषणा गर्ने अथवा त्यसमा चाहिँ अलिकति नियन्त्रण गर्ने अरू अन्य जिल्लालाई चाहिँ सामान्यकरण गरेर त्यहाँ सर्वसाधारणको जीवनलाई चाहिँ सामान्य बनाउने र सार्वजनिक सेवा प्रवाह गर्ने गरेर हामी अगाडि बढेका छौँ एउटा योमा जानकारी गराउन चाहन्छु र सँगसँगै अब सर्वसाधारण जनताहरूलाई उहाँहरूको पनि त्यत्तिकै राइट छ सेवा पनि लिनु पऱ्यो बाँच्नु पनि पऱ्यो जीविकोपार्जनका आफ्ना क्रियाकलापहरू सम्पूर्ण कृषिदेखि लिएर सम्पूर्ण आफ्ना उद्योग व्यापार व्यवसाय पनि सञ्चालन गर्नु पऱ्यो र जसले राष्ट्रलाई चाहिँ योगदान दिन सक्छ त्यसको लागि अब डाक्टर साहबले भने जस्तो स्वास्थ्य मापदण्डलाई पूर्ण रूपमा पालना गर्ने र सोको आधारमा सरकारले बनाएका ऐन नियम मापदण्डहरूको पालना गरेर आफ्ना दैनिक जीवन चलाउनको लागि म हार्दिक अनुरोध गर्छु। विश्वराज सर, नेपाल प्रहरी त जहिले पनि अग्रमोर्चामा हुन्छ, यहाँले चाहिँ नागरिकलाई के आह्वान गर्नुहुन्छ? म आम नागरिकलाई के भन्न चाहन्छु भने नेपाल प्रहरीले यो 76 सालदेखिको जुन कोभिडमा काम गर्यो र जुन समस्याहरू भोग्यो र यसबाट धेरै चिजहरूको समस्याहरू सिर्जना पनि भएका छन्, चुनौतीहरू बढेका पनि छन्। त्यसैले यो चुनौती बढ्दै गयो भने भोलि समाजलाई शान्त बनाउने सुरक्षित बनाउने कुरामा सुरक्षा निकायलाई धेरै च्यालेन्जेसहरू बढ्छन्। त्यो सुरक्षा निकायको च्यालेन्जेस भने मेरो च्यालेन्ज हो, आम नागरिकको च्यालेन्ज हो। भोलि नेपाल प्रहरी भनौँ न अहिले फ्रन्ट लाइनमा बसेर काम गरिरहेको छ, नेपाल प्रहरीको सक्षमतामा प्रश्न आयो, उसको व्यवसायमा प्रश्न आयो, उसको साधन स्रोतमा न्यूनता आयो भनेदेखि त्यसको असर मैले भोग्नुपर्छ भन्ने हिसाबले आम नागरिकले सोच्नु जरुरी छ। त्यो ढङ्गको भूमिकामा आम नागरिक पनि देखिनु जरुरी छ। त्यसैले मैले सबै नागरिकलाई के भन्छु भने यतिखेर मुलुकलाई अप्ठ्यारो परेको बेलामा मुलुकको जुन क्षमता छ, आर्थिक क्षमता, अन्य क्षमता देख्छ, त्यो क्षमतालाई ध्यानमा राखेर आफ्नो ठाउँबाट मेरो पनि केही भूमिका छ, मुलुकलाई कन्ट्रिब्युसन गर्ने यो बेला अवसर पनि हो, चुनौती पनि छ, र त्यो बेलामा म एउटा असल नागरिक हुँ भने प्रमाणित गर्ने घडी पनि हो, त्यो म देखाउँछु भन्ने हिसाबले सबैले सोचेर सबै जिम्मेवार हुनलाई चाहिँ म आम नागरिकलाई अनुरोध गर्दछु। हस्, यो महत्त्वपूर्ण सन्दर्भ, महत्त्वपूर्ण विषय र महत्त्वपूर्ण दिनमा महत्त्वपूर्ण व्यक्तित्वहरूको महत्त्वपूर्ण संवादको लागि यहाँहरू तिनैजनालाई धन्यवाद। नमस्कार। हामीसँग हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेल, त्यस्तै हामीसँग हुनुहुन्थ्यो गृह मन्त्रालयका सहसचिव हुमकला पाण्डे, र त्यस्तै हामीसँग हुनुहुन्थ्यो प्रहरी अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेल। आजलाई 66 प्रहरी दिवसको सन्दर्भमा छायाङ्कन गरिएको यो विशेष श्रृङ्खला यति नै। हामीले विशेष गरी कोभिड-19 को चुनौती, यसको नियन्त्रणमा नेपाल प्रहरीको भूमिका र सरकार निकायहरूप्रतिको अपेक्षामा केन्द्रित रहेर आजको यो विशेष श्रृङ्खला छायाङ्कन गऱ्यौँ। आजलाई यो श्रृङ्खला यति नै। नमस्कार। हस्त दर्शकवृन्द, कार्तिक 2 गते नयाँ श्रृङ्खलाका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि बिदा चाहन्छौँ। धन्यवाद। जय नेपाल। अर्को जुनी खै कुनी कसलाई थाहा छ र खै, यही जुनीलाई कोरोनाबाट बचाऊ है। लै मास्क लगाऊ, सामाजिक दूरी कायम गरेर, सैनिटाइजर प्रयोग गरौ, साबुनले हात धोएर, आफ्नो सानो भुलले गर्दा अरूलाई नि सर्ला, घरमा बालक वृद्धलाई झनै गाह्रो।